ढाड तथा कम्मर दुखाइका प्रमुख 8 कारणहरू। मुख्य कारण भनेको चाहिँ तपाईको ढाड र कम्मरमा चाहिँ नसा च्यापिएका कारण। किडनीमा पत्थरी भएको अवस्था र तपाईमा चाहिँ कुनै पनि किडनी तथा पिसाबसँग सम्बन्धित रहेर कुनै पनि समस्या छ भने यसले पनि तपाईको ढाड तथा कम्मर दुख्ने समस्या चाहिँ निम्ताइ रहेको हुन्छ। ढाड तथा कम्मरमा भएको मसल्स अर्थात जुन मांसपेशी रहेको हुन्छ त्यो मांसपेशी चाहिँ कडा भयो र मसल स्पाज्म भयो भने पनि यसले पनि ढाड दुख्ने समस्या निम्त्याउने गर्दछ। ढाड तथा कम्मरमा चाहिँ हड्डी खिएको कारणले पनि यो समस्या निम्तिने गर्दछ। त्यसै गरेर तपाईको कम्मर र ढाडको हड्डीहरू चाहिँ सिफ्ट भयो अर्थात् सर्यो भने पनि यो समस्या आउने गर्दछ। यदि तपाईमा बाथ रोग छ भने तपाईको शरीरको अन्य जोर्नी सँगसँगै चाहिँ ढाड र कम्मरको जोर्नी पनि दुख्ने समस्या आउने गर्दछ। त्यसै गरेर तपाईको ढाड र कम्मरको भागमा चाहिँ कुनै किसिमको ट्युमर र क्यान्सर छ भने पनि यसले पनि तपाईको ढाड वा कम्मर दुख्ने समस्या चाहिँ आइरहेको हुन्छ। त्यसै गरेर हड्डी सम्बन्धी अरू कुनै रोग लागेको छ भने त्यस्तो अवस्थामा पनि तपाईको ढाड र कम्मरको दुखाइ चाहिँ बढी मात्रामा देखिने गरेको छ। तपाईमा पनि यस्तै समस्या छन् भने चाहिँ तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सिधा फेसबुकमा या स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा चाहिँ मेसेज गरेर चाहिँ तपाईँले आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ।